Hello guys, what's up? It's me Bikalpa. तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। हामी सी प्रोग्रामिङ ट्युटोरियल्सको सिरिजमा छौं। पास्टको भिडियोजहरुमा स्ट्रक्चरको बारेमा डिस्कसन गरिरहेको थियौं। यो भिडियोमा चाहिँ we will discuss about unions and enumerations, जसलाई enums पनि भनिन्छ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा। So first talking about unions, they are almost similar to structures except on one thing. एउटा मात्र कुरामा तिनीहरुको डिफरेन्स हुन्छ। अरु सबै कुरामा स्ट्रक्चर र युनियन सेम हो। डिफरेन्स चाहिँ के भन्दाखेरि every members of union share the same memory space, है। कुनै पनि स्ट्रक्चर भित्र भएको मेम्बर्सहरुलाई चाहिँ छुट्टा-छुट्टै ब्लक अफ मेमोरी प्रोवाइड गरिन्थ्यो भने युनियन भित्र भएको मेम्बर्सहरुलाई चाहिँ एउटै ब्लक दिइन्छ। त्यहाँ भित्र भएको सबै मेम्बरले चाहिँ त्यही ब्लकलाई नै शेयर गर्नुपर्ने हुन्छ। त्यसकारणले एउटा गिवन स्टेटमा युनियनको एउटा मात्र मेम्बरलाई चाहिँ हामीले एक्सेस गर्न सक्छौं। एउटा मात्र मेम्बरको भ्यालुलाई चाहिँ हामीले स्टोर गरेर राख्न सक्छौं। त्यसको मिनिङ के भन्ने कुरा चाहिँ हेरौं भिजुअली। मैले स्ट्रक्ट स्टुडेन्ट भनेर रोल नम्बर अनि नेम भएको स्ट्रक्ट बनाए। राइट साइडमा मैले युनियन स्टुडेन्ट भनेर रोल र नेम भएको सिमिलर टाइपको एउटा स्टुडेन्ट भन्ने युनियन चाहिँ बनाए। त्यसो भने मैले स्ट्रक्ट स्टुडेन्ट भनेर स्टुडेन्ट स्ट्रक्चर बनाउँछु भने मेमोरीमा इन्ट रोल जुन रोल भनेर राख्नको लागि 4 बाइट चाहिन्छ। त्यसपछि नेम भनेर राख्नको लागि इच क्यारेक्टरको लागि एउटा बाइट हो। 10 वटा क्यारेक्टर छ भने चाहिँ 10 बाइट चाहिन्छ। यसरी हाम्रो टोटलमा चाहिँ रोलको र नेमको लागि छुट्टा-छुट्टै गरेर 4 + 10 14 बाइट्स मेमोरी चाहिँ एलोकेटेड हुन्छ हाम्रो स्ट्रक्ट स्टुडेन्टको लागि। तर यदि युनियन स्टुडेन्ट भनेर हामीले डिक्लेयर गरेको छौं भने चाहिँ त्यहाँ भित्रपट्टि भएको मेम्बर्सहरु मध्ये सबैभन्दा धेरै मेमोरी खाने कुन छ? इन्ट रोलले 4 बाइट खान्छ, तर नेम भन्ने क्यारेक्टर अरेले चाहिँ 10 बाइट खान्छ हैन। त्यहाँ मेम्बरहरु मध्येमा सबैभन्दा धेरै मेमोरी खाने चाहिँ क्यारेक्टर अरे छ, जुनले चाहिँ सबैभन्दा धेरै मेमोरी खान्छ। त्यति नै बराबरको मेमोरी चाहिँ शेयर गर भनेर एलोकेटेड गरिदिन्छ। त्यो भएको हुनाले यदि युनियन हो भने चाहिँ त्यहाँनिर 10 बाइट मेमोरी एलोकेटेड हुन्छ र रोल भन्ने भेरिएबलले पनि त्यही 10 बाइट भित्रकै मेमोरी युज गर्छ, नेमले पनि त्यही 10 बाइटकै मेमोरी चाहिँ युज गर्छ। तिनीहरुले त्यो शेयर गरिरहेको हुन्छ नै। त्यो भएको कारणले मैले सपोज नेम भन्ने भेरिएबलमा केही भ्यालु राखे भने त रोल भन्ने भेरिएबलमा पहिला भएको भ्यालु त ओभरराइट हुन्छ नि हैन। त्यसकारणले मैले नेममा केही भ्यालु राखे भने आई क्यान नट एक्सेस रोल। अब रोल चाहिँ इनभ्यालिड भइसक्यो। त्यसैगरी मैले रोलमा केही भ्यालु हाले भने नेम ओभरराइट हुन जान्छ नि त हैन। तिनीहरु दुईटाले एउटै मेमोरी स्पेस शेयर गरेर बसिरहेका छन्। त्यसकारणले युनियनमा चाहिँ एउटा पर्टिकुलर इन्स्टेन्समा एउटा मात्र भेरिएबललाई एक्सेस गर्न पाइन्छ, एउटा मात्र भेरिएबलको भ्यालु चाहिँ रिड गर्न पाइन्छ। सो लेट अस सी दिस एक्जाम्पल इन कोड। यो प्रोग्राममा चाहिँ मैले एउटा एस स्टुडेन्ट भन्ने स्ट्रक्चर र यु स्टुडेन्ट भन्ने युनियन बनाएको छु। त्यहाँ भित्रपट्टि मैले रोल भन्ने एउटा इन्टिजर र नेम भन्ने 100 वटा क्यारेक्टर्सको क्यारेक्टर अरे राखेको छु। दुईटैमा सेम नै राखेको छ हैन। त्यसपछि मेन फंक्सन भित्र आएर मैले स्ट्रक्ट एस स्टुडेन्ट एसएस भनेर एउटा एसएस नामको स्ट्रक्चर भेरिएबल बनाउँछु र युनियन भेरिएबल बनाउनको लागि चाहिँ युनियन यु स्टुडेन्ट युएस भनेर युनियन भेरिएबल बनाउँछु है। युनियनहरुको लागि मैले युनियन कीवर्ड युज गर्छु भने स्ट्रक्चरको लागि मैले स्ट्रक्ट भन्ने कीवर्ड युज गर्छु। त्यसपछि 19th लाइनमा चाहिँ मैले प्रिन्ट एफ गरेको छु साइज अफ एसएस लाई र 23rd लाइनमा मैले प्रिन्ट गरेको छु साइज अफ युएस लाई। अब मैले फर्स्टमा रन गराएर हेरे भने चाहिँ यो वार्निङलाई चाहिँ जस्ट इग्नोर गर्दिम। साइज अफ एसएस चाहिँ 104 हुन्छ, तर साइज अफ युएस चाहिँ 100 मात्र हुन्छ है। यो चाहिँ किन भयो भन्ने कुरा सर हेरौँ है। यदि यो स्ट्रक्चर हो भने चाहिँ रोललाई राख्नको लागि 4 बाइट र यो क्यारेक्टर अरे जुन छ नेम भन्ने यसलाई राख्नको लागि 100 बाइट, टोटल 104 बाइट चाहिँ एलोकेटेड हुने भयो। तर यदि यो यु स्टुडेन्ट हुने हो भने रोललाई राख्नको लागि 4 बाइट र नेमलाई राख्नको लागि 100 बाइट चाहिँ छुट्टा-छुट्टै एलोकेटेड हुने भएन। यो दुईटा मध्ये सबैभन्दा धेरै मेमोरी खाने कुन हो? यो अरे हो नि, यसले 100 बाइट खान्छ नि हैन। भनेपछि 100 बाइट चाहिँ एलोकेटेड हुन्छ र 100 बाइट रोलले पनि त्यही युज गर्नुपर्छ, यो नेमले पनि त्यही युज गर्नुपर्छ। दे हैव टु शेयर इट हैन। त्यसकारणले युएस को साइज चाहिँ 100 भनेर हुन गयो। त्यस्तै जस्तो मैले यहाँ तलपट्टि युएस को रोलमा मैले राखे 56 भनेर, अनि यहाँ तल आएर मैले प्रिन्ट एफ गराउन ट्राई गरे us.roll = %d\n us.roll भनेर। ओके, यसले चाहिँ के प्रिन्ट गराउँछ त भन्दाखेरि us.roll = 56 भनेर प्रिन्ट गराउँछ हैन। तर us.roll = 56 यहाँ त भने यहाँनिर आएर चाहिँ मैले strcpy गरे us.name मा लगेर नयाँ नेम राख्दै मैले विकल्प भनेर है यो राखे। अब मैले प्रिन्ट गराउन खोजे केलाई भन्दा फेरि us.roll लाई नै प्रिन्ट गराउन खोजे है। प्रिन्ट गराए भने us.roll मा चाहिँ एउटा गार्बेज भ्यालु आउन थाल्यो हैन। यो चाहिँ किन भइदियो भन्दाखेरि रोलले पनि नेमले पनि एउटै स्पेस शेयर गरेर बसिरहेको छ
हामीले रोलमा 56 हाल्यौं र रोललाई प्रिन्ट गराउँदाखेरि 56 नै भनेर प्रिन्ट भयो। तर जब मैले नेममा चाहिँ लगेर विकल्प राख्न खोज्छु, नेम स्टोर भएको ठाउँमा रोल पनि स्टोर भइरहेको छ भनेपछि नेमलाई मोडिफाई गरिदिँदाखेरि रोल पनि मोडिफिकेसन हुन्छ हैन। नेममा मैले विकल्प राख्दाखेरि त्यो रोलमा पनि केही न केही अनवान्टेड चेन्ज चाहिँ आउँछ, त्यो कारणले रोल पनि चेन्ज्ड भयो। यसकारण हामीले युनियन भेरिएबल युज गर्दाखेरि चाहिँ मोस्ट रिसेन्टली असाइन्ड जुन चाहिँ मेम्बर छ त्यो मेम्बरलाई मात्र युज गर्न सक्छौं। एट वान टाइम एउटा मात्र मेम्बरको भ्यालु चाहिँ भ्यालिड हुन्छ, अरु सबै इनभ्यालिड हुन्छ है। त्यसकारणले मैले us.name मा चाहिँ यो विकल्प लगेर कपी गरेको छु भने अब मैले यो भन्दा पछिपटि चाहिँ us.name लाई मात्र एक्सेस गर्नु पर्यो, us.role लाई चाहिँ एक्सेस गर्नु भएन। तर यदि त्यो स्ट्रक्चर हुन्थ्यो भने we could do that है, किन भन्दाखेरि ss.role equals to 67 र ss.name लाई चाहिँ कपी गरे मैले hello world सँग अगाडिपटि strcpy राख्थे र यहाँ आएर मैले प्रिन्ट गराउन खोजे us.role हैन ss.role भनेर यसलाई मैले प्रिन्ट गरे भने इट इज स्टिल 67 हैन त 67 थियो। नेममा लगेर हेलो वर्ल्ड राखे पनि स्टिल ss.role मा 67 नै छ नि त, किन भन्दाखेरि रोल र नेमको लागि छुट्टा छुट्टै स्पेस छ स्ट्रक्चरको लागि, तर युनियनको लागि रोल र नेमले एउटै स्पेस शेयर गरेर बसेको छ। दिस इज द मेन डिफरेन्स बिट्विन युनियन एन्ड स्ट्रक्चर्स। नाउ इनमको बारेमा कुरा गर्दाखेरि चाहिँ दिज आर स्पेशल डेटा टाइप्स जसले स्टोर गर्छन् इन्टिग्रल कन्स्टेन्टहरुको लिस्टलाई है। फर एक्जाम्पल मैले इनम कलर भनेर एउटा कलर नेमको इनम बनाए, त्यो भित्रपट्टि मैले यसरी ब्र्याकेट भित्र रेड ब्लू ब्ल्याक भनेर लेखे भने अब मैले रेड ब्लू ब्ल्याकलाई एज अ इन्टिजर कन्स्टेन्ट युज गर्न सक्छु। मैले कतै प्रोग्राममा गएर इनम कलर भन्ने टाइपको c1 भन्ने भेरिएबल बनाए, त्यसमा मैले असाइन गरे रेड भनेर भने अब c1 भन्ने इनम भेरिएबलको भ्यालु चाहिँ रेड भयो। पछि प्रोग्राममा गएर मैले c1 इक्वल्स टु ब्ल्याक भनेर चेक गर्न पनि सक्छु हैन, त्यसलाई फंक्सन भित्र पठाउन पनि सक्छु, फंक्सनबाट रिटर्न पनि गर्न सक्छु, एज अ नर्मल डेटा टाइप मैले ट्रिट गर्न सक्छु। तर इन्टरनली यो चाहिँ इन्टिजरकै रूपमा स्टोर भएर बसेको हुन्छ। मैले इनम कलर c1 इक्वल्स टु रेड भनेर भने यो पछाडिपटि रेड भनेर जुन एउटा इनिशियलाइजेसन गर्नलाई भ्यालु दिएको छु, त्यो भ्यालु चाहिँ हामीले अगाडिपटि जुन इनम डिफिनेसन गर्दाखेरि पोसिबल भ्यालुजहरु लेखेको थियौं रेड ब्लू र ब्ल्याक भनेर, त्यो तीनवटा मध्ये नै एउटा हुनुपर्छ है। मैले माथि चाहिँ इनम कलर रेड ब्लू ब्ल्याक भन्ने अनि तल आएर इनम कलर c1 इक्वल्स टु पिंक भनेर चाहिँ भन्न पाउँदिन। That is to say, an enum variable can take one and only one of the several values defined in enum. So let us see this example in code. यहाँ मैले एउटा प्रोग्राम लेखेको छु जसमा मैले इनम कलर भनेर डिफाइन गरेको छु, ब्ल्याक व्हाइट रेड ब्लू भनेर, र मेन मेथड भित्र आएर मैले इनम कलर बीजी कलर भने ब्याकग्राउन्ड कलर भनेर भने हो। बीजी कलर भन्ने भेरिएबल बनाएर इक्वल्स टु व्हाइट भनेर असाइन गरेको छु अनि रिटर्न 0 गरेको छु। सबैभन्दा फर्स्टमा चाहिँ हेरौँ कि यो व्हाइट भनेर प्रिन्ट गराउन खोज्दाखेरि प्रिन्टएफ मा के देखाउँछ भनेर है। प्रिन्टएफ व्हाइट इक्वल्स टु %d \n र व्हाइट भनेर प्रिन्ट गराए मैले। यसरी व्हाइट भनेर प्रिन्ट गराए भने चाहिँ के प्रिन्ट हुन्छ त भन्दाखेरि व्हाइट इक्वल्स टु 1 भनेर प्रिन्ट हुन्छ। ब्ल्याक भनेर प्रिन्ट गराए भने के हुन्छ हेरौँ त, व्हाइट इक्वल्स टु त यहाँ लेखेको भएर आएको, एक्चुअली भ्यालु चाहिँ 0 भनेर आउँछ हैन। यसको मतलब चाहिँ के भन्दा हाम्रो कम्पाइलरले ब्ल्याकलाई चाहिँ एउटा इन्टिजर कन्स्ट्यान्टको रूपमा ट्रिट गर्छ हुज भ्यालु इज 0, व्हाइटलाई पनि इन्टिजर कन्स्ट्यान्टको रूपमा ट्रिट गर्छ हुज भ्यालु इज 1, रेडको भ्यालु हुन्छ 2, ब्लूको भ्यालु हुन्छ 3। पछि हामीले कोडमा कतै गएर इफ कलर इक्वल्स टु व्हाइट भनेर चेक गर्न सक्छौं हैन, इफ कलर इक्वल्स टु ब्लू भनेर चेक गर्न सक्छौं हैन। एज अ नर्मल डेटा टाइप यसलाई युज गर्न सक्छौं। ब्ल्याक इक्वल्स टु नै भनेर भन्दियौँ है यहाँ। र कहिलेकाहीँ हामीलाई चाहना हुन सक्छ कि ब्ल्याकको भ्यालु 0 नभएर अरु कुनै युजर स्पेसिफाइड भ्यालु होस् भनेर, त्यो पनि हामीले गर्न सकिन्छ। यसरी ब्ल्याक इक्वल्स टु 12 भनिदिन सक्छु, व्हाइट इक्वल्स टु 9 भनिदिन सक्छु, रेड इक्वल्स टु 0 भनेर भनिदिन सक्छु, ब्लू इक्वल्स टु 89 भनिदिन सक्छु है। यो भन्यो भने चाहिँ अब प्रिन्ट गराए भने ब्ल्याक इक्वल्स टु 12 भनेर आयो हैन। ब्ल्याकमा मैले 12 भनेर भनेको छु। यदि मैले इनिशियलाइजेसन केही पनि दिएको छैन भने चाहिँ बाइ डिफल्ट सबैभन्दा सुरुको भ्यालु 0 हुन्छ, त्यसपछि 1 2 3 गर्दै 0 बाट काउन्ट हुँदै हुँदै जान्छ है। सो या यो भिडियोमा हामी यति नै गर्छौं र जाँदा जाँदै आई हेभ अ च्यालेन्ज फर यु। राइट नाउ मैले स्क्रिनमा एउटा युनियनको डेफिनेसन लेखेको छु, त्यो युनियनको साइज कति हुन्छ इन नम्बर अफ बाइट्स
त्यो आन्सर तपाईले लेखेर कमेन्ट्समा राख्नु होला जसले सबैभन्दा फर्स्टमा करेक्ट आन्सर दिनुहुन्छ उहाँको कमेन्टलाई मैले पिन गरेर टपमा राख्ने छु यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न च्यानललाई सब्स्क्राइब गर्न भिडियोलाई शेयर गर्न नबिर्सनुस् केही क्वेरीजहरु छ भने चाहिँ कमेन्ट्समा लेखेर राख्दिनुस् यो सबै कोडहरु गिटहबमा अवेलेबल छ github.com/theoctober19/c-tutorials मा लिंक मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु अर्को भिडियोमा फेरि भेट हुनेछ तबसम्मको लागि बिदा दिनुहोस् स्टे सेफ सी यू लेटर